त्यो चाहिँ मैले घरमा गएर मात्रै देखाउँछु तिमीलाई। यस्तो तल घरमा गएर देखाउने कुरा के रहेछ हौ? त्यस्तो यस्तो दामी छैन माया कसम, तिमीले देख्यो भने नि आ गर्छ क्या। त्यस्तो के रहेछ हौ खतरा, मलाई त पुरै एक्साइटेड भयो क्या। म त के पुरै हेर्नै एक्साइटेड भयो। यस्तो क्या हतारको काम लतर पतर हुन्छ नि होइन। तिमीलाई म रुममा लगाएर देखाउँछु होइन, त्यसपछि तिमीले मलाई कहिले पनि बिर्सिनु सक्दैन क्या। त्यस्तो बवाल कसरी चाहिँ तिम्रो लागि मैले छुट्टा छु। ठिक छ ठिक छ, म पनि हेर्न एक्साइटेड छु के चाहिँ कसरी रहेछ त्यस्तो भनेर। अनि हजुरको नाम चाहिँ? मेरो नाम, मेरो अनुहार हेर्दा के जस्तो लाग्छ तिमीलाई? अब फेस हेर्दा त शाहरुख खान जस्तो लाग्छ, नाम पनि शाहरुख खानै हो। शाहरुख खान? म शाहरुख खान, म नेपालको ह्यान्सी खान हो क्या। नामै ह्यान्सी? यस अफकोर्स। खत्रै रहेछ। तिम्रो नाम के भन त ल? मेरो पनि फेस हेरेर भन्नु न। तिम्रो फेस हेर्दा चाहिँ नि टक्क अब यो सबै कुरा हेर्दा चाहिँ छ नि, तिम्रो नाम काजल हुनुपर्छ क्या। मैले शाहरुख खान भने भनेर मलाई काजल भन्नु है क्या। तुझे देखा तुझे जाना सनम, प्यार होता है दीवाना सनम। कस्तो दार, कस्तो कोमल हात है। मलाई त फेरि यस्तो हातमा चुमेको मन पर्दैन। अनि कहाँ चुमेको मन पर्छ त? त्यो त बुझ्दैन आफै केटा मान्छे भएपछि। म चाहिँ तिम्रै मुखबाट सुन्न चाहन्छु क्या, यो ठाउँमा चुम्दै हुन्थ्यो भन्ने हुन्छ नि त एउटा। त अब भन्नै पर्छ भन्ने छ र हजुरले आफै बुझ्नुपर्ने कुरा हो त्यो त। ठिकै छ, तिमीले चुना दिन्छ भने त म त जहाँ भन त्यहीँ चुम्दिन्छु। साँच्ची साँच्ची एक्साइटेड यार। अनि भन्नु हजुर के गर्नुहुन्छ? म चाहिँ अब के गर्छु, जे भन त्यही गरिदिन्छु मैले। कस्तो जे भने नै मैले हजुरको प्रोफेसन के हो? ए तिमीले प्रोफेसन सोधेको? ए मैले त अनि त्यसपछि के गर्नुहुन्छ जस्तो लाग्यो नि त। म चाहिँ प्रोफेसनल रूपमा चाहिँ बिजनेस गर्छु। बिजनेस के को बिजनेस छ हजुरको? अब मेरो, म पहिला चाहिँ बिजनेस गर्थेँ कपडाको, अहिले मेरो काम भनेको केटी खोज्दै खोज्दै त्यो पनि भर्जिन केटी। त्यसो भए हजुर सही ठाउँमा आउनुभएको छ। आउन चाहिँ म सही ठाउँमा आएँ होइन, तर सही ठाउँमा पुर्याउनु भएको छ नि फेरि। अनि पुर्याउनु न त, कसले रोकेको छ? तर सुन न, नरिस ल, तिम्रो यो फिगा चाहिँ माया कसम पोर्न स्टार चाहिँ देखिरहेको छ मैले। मिया खलिफा भन्दा तिमी कति सेक्सी छौ, कति दामी छौ होइन, तर मैले चाख्न मात्र नपाएँ क्या, तर चाख्छु। त्यो त अब के थाहा, पछि थाहा हुन्छ। अब तिमी धपक्क भनेकी छौ होइन, म पनि भनेकी छु होइन। कन्ट्रोल गर्नु अलिकति फिलिङ्सलाई। आई क्यान कन्ट्रोल माई सेल्फ यार। अहिलेलाई कन्ट्रोल गर्नु न। ए सका फेरि सबै बानी राम्रो छ होइन, तर कन्ट्रोल गर्ने बानी चाहिँ म सक्दिनँ क्या। चाहियो भने चाहिँ चाहियो क्या। कन्ट्रोल गर्नु आफ्नो फिलिङ्सलाई अहिले, भरे फेरि दुर्घटना होला। अब यस्तो राम्रो यहाँ सक्सेस केटी अगाडि छ यार, कसरी कसले कन्ट्रोल गर्न सक्छ? सक्नु पऱ्यो नि त अहिलेलाई त। यस्तो तर थाहा नि दुर्घटना भए पनि छ नि, मलाई नर्मल लाग्छ कि त्यस्तो दुर्घटनाहरू कमन भइसक्यो यार। दुर्घटनाको त जिम्मेवारी म आफै हुन्छ नि, किन हात्तिर थियौँ त्यो पनि तिम्रो अब होइन। तर तिम्रो मलाई सही लाग्यो के थाहा के ठिक अरे। त्यो त भइहाल्छ नि, अब मोडलिङ गर्ने मान्छे भएपछि हुँदैन त। ओ तिमी मोडलिङ गर्छौ? अनि ओ माई गड, फेरि मेरो घर मम्मीले छोरा मोडलिङ बुहारी गर्नुपर्छ नि, मम्मीले मरि हात्ती गर्नुभयो। मैले खोजेको केटी तिमी हो क्या, केही कमी पाएको छ नि अहिलेसम्म। ल भन न, भिडियो नै गर्छ होइन? म्युजिक भिडियो गर्छु, रनवे सोजहरू गर्छु। भिडियो नै गर्छु तिमी? अनि ओ 5 मिनट भिडियो नै गर्छौ? अब त्यो त हेरी हेरी हुन्छ, 5 मिनट 10 मिनट यसो गर्नु पऱ्यो। अहिले अहिले भिडियो सिडियो गरेर अहिले जमानामा चल्न धेरै गाह्रो छ। बरु तिमी र म गर्छ नि, एउटा कान्डा निकालिदिउँ, त्यसपछि तिमी र म सुन्छु। तिमीलाई नि अब फाइदा, मलाई नि फाइदा होइन। के फाइदा हुन्छ? ह्यान्सीले चाहिँ मलाई भन्यो काण्ड बनाऊँ भनेर। उहाँ चाहिँ मलाई बिजनेसम्यान भन्दा पनि ब्लु फिल्मको डाइरेक्टर हो कि जस्तो लाग्यो। फर्स्ट रुटमा कसले भन्छ काण्ड बनाऊँ भनेर? बरु म तिमी आच्या ले सही भन्यो यतिखेर चाहिँ। डाइरेक्टर चाहिँ डाइरेक्टरै हो केटो,
त्यो तिमीले भनेकै फिल्मको हो क्या, थाहा पा थाहा पाएछ, सही गेस गरेछ। सिपिआर गरिदिन्छु नि। होइन पर्दैन, मलाई पानी चाहिँ गर्छ क्या। होइन पानीले हुन्छ क्या, पानी भन्दैन, पानी ल्याइदिन। कुन पानी? खाने पानी नि कस्तो हुन्छ हौ, अब हुन्छ नि त, पानी पनि धेरै खालको हुन्छ। ठिकै छ, खाने पानी ल्याइदिन्छु है ल। साँच्ची गाह्रो भएछ है, ल्याइदिन न। तर मलाई चाहिँ यही गर्दा तिमीलाई चाहिँ पर्दैन, मलाई पानी ल्याइदिन न गएर। ल ल ल, तिमीलाई पानी के हुन्छ जे पनि हुन्छ तयार छु, ल्याउँछ ल। मन त अर्कै थियो, पानीमै चित्त बुझाउनु पर्ला अब के अरे। ठिकै छ, पानी मैले खुवाइदिउँ कि भनेपछि मन त अर्कै थियो, भनेपछि रक्सी खाने मन रहेछ केटोको, पानीमै चित्त बुझाउनु पर्यो। सही हो सही हो, पानी खायो नि भइहाल्यो नि, यस्तो जाडो छ। त्यो निकै पुरै तिमी त सधैँ तिमीले कस्तो बिर्सिँ है, तिमीलाई देख्ने बित्तिकै मेरो सबै कुरा बिर्सिन्छ क्या। तर कस्तो भयो, तिमी जस्तो केटी मैले मागेको छ अहिलेसम्म देखेँ, तिमी मेरो दिलमै बस्यो क्या। ओ माइ गॉड, म सोचिरहेको छु कि यार के गरौँ अरे। साँच्ची भने क्या, तर तिमी कस्तो क्या, यस्तो कस्तो लास्ट हर नै देखिरहेको छु मैले, साँच्ची भने हर्ने क्या, कस्तो देखिरहेको छ पुरै त्यो भैँस के अरे के हो यो आच्या के बोल्यो हौ केटो, नाम चाहिँ ह्यान्सी, बोली चाहिँ के बोल्यो त्यस्तो हैट। चाहिँ धपक्क बोले कि होइन हर्ने होइन, म टक्क भयो भने त ओ माई गॉड के भयो। आज त्यो मेरो दिन त बाहिर मौसम पनि आज हल्का होइन, कस्तो घाम पनि कम छ है। के छ के छ विचार हुनु के हुनु पर्यो तिम्रो, एउटा साँच्ची के हो तिम्रो यो उसमा छ नि, तिम्रो यो कल यता आउँदा अलि यता आऊ न। साँच्ची या तिम्रो त यो पुरै अन्न अन्नका क्या कुराहरू चुना मन छ क्या मलाई, त भइहाल्छ नि। अनि सुन न, अब हामी बेचाइ कहिले गर्ने अनि खास भन्नु न त, कहिले गर्ने? मलाई त आज भरे बेलुका एनी टाइम भए गर्न मन लाग्छ होइन। कस्तो एनी टाइम पनि हुन्छ त।